नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्यूज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ. आदरणीय दर्शकहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले जुन राष्ट्रिय सभामा तीनजना मनोनयन गर्ने अघिल्लो सरकारको निर्णय अहिले वर्तमान सरकारले फिर्ता लिन आग्रह गरे बमोजिम उहाँलाई फिर्ता गरेर नयाँ सरकारले प्रस्तुत गरेका तीनजनाको नामलाई अनुमोदन गर्नुभयो. पछाडि नेपाली कङ्ग्रेस सम्बद्ध भातृ संस्थाहरू आन्दोलित बनेका छन्. उहाँहरूको भनाइअनुसार मूलभूत रूपमा कानुनी रूपमा मान्यता प्राप्त कुनै पनि सरकारले गरेका सिफारिस राष्ट्रपतिले अनुमोदन गर्नुपर्नेमा अघिल्लो सरकारको सन्दर्भमा छलफल गर्ने भन्दै समयावधि लम्बाइएको र पछिल्लो सरकारको चाहिँ पठाउने बित्तिकै अनुमोदन गरेको र त्यसै गरी डिस्क्रिमिनेसन गरेको भनेर उहाँले आरोप लाउनु भएको छ. र यो सन्दर्भले खास गरी अब अघिल्लो सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरू यो सरकारले उल्टाउने अथवा यसलाई परिवर्तन गर्ने भन्ने जुन खालको उद्घोष थियो त्यसको आरम्भका रूपमा पनि हेर्ने गरिएको छ. खास गरी राष्ट्रपति विद्यादेवी भण्डारीले उठाउनु भएको यो कदम कानुनी हिसाबबाट कति जायज छैन यो सेरोफेरो र अरू मुलुकका समसामयिक राजनीतिक एजेन्डामा पनि आजको सन्दर्भमा हामी कुराकानी गर्छौँ. यो विषयमा कुराकानी गर्नका लागि मैले नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल र नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडालाई हाम्रो स्टुडियोमा बोलाएको छु. यहाँ दुवैजनालाई हार्दिक स्वागत छ. धन्यवाद. अब जस्तो रामहरि खतिवडाजी तपाईँबाट सुरु गर्छु म. सबभन्दा पहिला जस्तो अघिल्लो सरकार काम चलाउँथ्यो उसले चाहिँ जनमतमा आफू अस्वीकृत भइसकेको अवस्थामा निर्वाचित सरकारको हैसियतले जसरी उसले भटापट निर्णय गर्यो जस्तो तिनजना सांसद बनाउने जुन मनोनित सांसदको कुरा थियो त्यो कुरा चाहिँ राष्ट्रपतिले छलफल गर्नुपर्छ भनेर रोक्नु भएको थियो र नयाँ जनमत प्राप्त सरकारले गरेका कुरालाई अनुमोदन गर्नुभयो. यो विषयलाई तपाईँले विरोध गर्नुभएको छ, कारण के हो? तपाईँलाई म अनुरोध गर्न चाहन्छु, सरकार वैधानिक थिएन भन्ने राष्ट्रपतिज्यूले त्यही कुरा गर्नु पर्थ्यो. वैधानिक हो कि होइन भन्ने कुरा निर्णय गर्ने अधिकार उहाँलाई थियो थिएन त्यो अर्को पक्षको कुरा थियो. यो अहिले केपी ओली भन्दा पूर्वको सरकार संसदबाट बहुमत प्राप्त सरकार थियो. त्यसको काम निर्वाचन सम्पन्न गर्नु थियो र निर्वाचन सम्पन्न गरिसकेपछि सरकारले आफ्नै कार्यक्षेत्र निर्धारण गर्यो, म यो काम पुरा गर्छु भनेर निर्वाचन सम्पन्न गरेपछि निर्वाचन आयोगले निर्वाचन परिणाम राष्ट्रपतिज्यूलाई हस्तान्तरण गर्नुपर्छ. निर्वाचन सम्पन्न गर्ने कुरामा प्रतिनिधि सभा, प्रदेश सभाको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन भए नभइसकिकन म बुझाउँदिनँ भनेर निर्वाचन आयोगले भन्यो र हामीले कानुनी प्रावधान पनि केही कुराहरू समानुपातिक रूपमा व्यवस्था गर्ने कुराहरू, महिलाको प्रतिनिधित्वहरू राष्ट्रिय सभा कति हुन्छ, तल कति हुन्छ, त्यस आधारमा प्रतिनिधि सभामा अनिवार्य 33% महिला पुर्याउनु पर्ने हुँदा त्यो गर्नुपर्छ भन्ने उल्लेख गरिएका कारणले निर्वाचन आयोगले परिणाम बुझाउन अलिकति ढिला गर्यो. राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया हामीले तीन प्रकारले व्यवस्था गरेका छौँ. एउटा बहुमतीय पद्धतिमा हामीले पिछडिएको वर्ग र दलितलाई निर्वाचन गर्छौँ. एउटा एकल सङ्क्रमणीय प्रणालीको आधारमा 6 अरू हामी निर्वाचित गर्छौँ र अर्को तेस्रो मन्त्री परिषदले 3 निर्णय गरेर राष्ट्रपतिका पुर्याएर 59 सदस्यीय राष्ट्रिय सभा हुने व्यवस्था हामीले संविधानमा उल्लेख गरेका छौँ. प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीको हैसियतले गरेका सबै कामहरू मान्य हुने, राष्ट्रिय सभामा पठाएको कुरा मान्य नहुने गरी जुन सम्मान्य राष्ट्रपतिज्यूले त्यसलाई इग्नोर गरेर नयाँ प्रधानमन्त्री नियुक्ति भएपछि नयाँ नाउँ मागेर नयाँ नाउँ पठाएर नयाँ नाउँलाई तुरुन्त अनुमोदन गर्ने काम हो. यो संवैधानिक प्रक्रिया अनुसार छैन, संविधान अनुसार छैन, राष्ट्रपति संविधान अनुसार जानु भएन. राष्ट्रपति सक्रिय राष्ट्रपति हुनु थाल्नुभयो र संविधानको भावना र मर्म अनुसारको राष्ट्रपति हुनु भएन. हामीले संविधानमा राष्ट्रपतिलाई संवैधानिक राष्ट्रपतिको रूपमा व्यवस्था गरेका छौँ, आलङ्कारिक राष्ट्रपतिको रूपमा व्यवस्था गरेका छौँ. उहाँलाई मन्त्री परिषदले गरेका निर्णयहरू अनुमोदन गर्नदेखि बाहेक अरू गर्ने अधिकार छैन. कुनै प्रधानमन्त्रीले गरेका निर्णय आधा घन्टामा तुरुन्त अनुमोदन गर्ने, कुनै प्रधानमन्त्रीले गरेका निर्णय 2-3 थालिएर राख्ने र अध्ययन गर्नुपर्छ भन्ने यसलाई उपाय थियो. एमिकस क्युरीमा सर्वोच्च अदालतमा पठाउन सकिन्थ्यो, उहाँले केहीसँग छलफल गर्न सकिन्थ्यो. त्यो केही नगरिकन यो गर्नु, यो अहिले संविधानको ठाडो उल्लङ्घन हो. मेरो यसप्रति नेपाली काङ्ग्रेसले पनि वक्तव्य जारी गरेको छ, आपत्ति छ र संवैधानिक प्रक्रिया मिचेका कारणले हामी यसलाई संसदमा हामी कानुनी प्रक्रियाका रूपमा यसलाई अगाडि पनि बढाउँछौँ, सम्पूर्ण संसदमा पनि लान्छौँ. उहाँलाई किन यति हतार भयो हाम्रो सम्मान्य राष्ट्रपतिज्यूलाई? हामी पनि एउटा महिला राष्ट्रपति भएको आज गर्व गर्छौँ. नेपालको संविधानमा लागू भइसकेपछि
वर्तमान संविधान लागू भइसकेपछि अन्तरिम संविधानमा अर्को राष्ट्रपति हुनुहुन्थ्यो, पहिलो महिला राष्ट्रपति हो, देशको शिर उच्च बनाउने काममा उहाँको योगदान हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। हामी उहाँलाई राष्ट्रपतिको रूपमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रको राष्ट्रपतिको रूपमा होइन, समग्र मुलुकको राष्ट्रपतिको रूपमा हेर्न चाहन्थ्यौँ र त्यही नेपाली जनता चाहना पनि हो, त्यही हुनु पनि पर्छ। तर उहाँ एउटा पार्टीको राष्ट्रपति हुन रुचाए जस्तो गर्नुभयो, यसमा हाम्रो आपत्ति। कृष्णभक्त पोखरेलजी, अब यो जुन राष्ट्रपतिज्यूले लिएको कदम छ, वर्तमान सरकारले जुन सिफारिस गर्यो अघिल्लो सरकारको कुरालाई उल्ट्याएर, यसो गर्नुपर्ने कारण के हो? राष्ट्रपतिको यो कदम कानुनी रूपबाट कतिको मान्यतायुक्त छ छैन जस्तो उहाँले त विरोध गर्नुभयो उहाँहरूले? यहाँलाई म केही दृष्टान्त दिन चाहन्छु कि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा न्याय परिषदको सदस्यमा रामप्रसाद श्रेष्ठको नाम सिफारिस गरेको थियो र 14 एम्बेसडरको लागि युवराज कार्की लगायतको व्यक्तिको सिफारिस भएको थियो। कसले फिर्ता लियो? एउटा सरकारले गरेको डिसिजन अर्को सरकार शेरबहादुर देउवा बन्ने बित्तिकै, त्यो त्यति बेला नेपाली कङ्ग्रेस र माओवादीको बिचको संयुक्त सरकारले त्यो दुवै डिसिजनलाई फिर्ता लिएको छ। राष्ट्रपतिज्यू समक्ष सिफारिस भइसकेको सन्दर्भमा अब यो संविधानको शाब्दिक व्याख्या गरेर मात्रै हुँदैन। नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, यसले लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गर्छ र जनताको जनादेशको यसले सम्मान गर्छ भन्ने हामीमा विश्वास छ। जनताबाट निर्वाचन भएको 1-1.5 महिनासम्म पनि सरकार बनाउन नदिने अनि त्यसपछि निर्वाचित सरकारले गर्नुपर्ने काम, फ्रेस म्यान्डेट प्राप्त कस्तो सङ्घीय संसद बनाउने, त्यो सङ्घीय संसदमा कस्ता व्यक्तिको सहभागिता गराउने, कुन कुन वर्ग समुदाय छुटेका छन्, विज्ञ समूहहरू कसरी छुटेका छन्, त्यसलाई राजनीतिक भर्ती केन्द्रको रूपमा राख्ने कि अरू हिसाबबाट त्यसको म्यानेज गर्ने भन्ने कुरा त फ्रेस म्यान्डेट प्राप्त सरकारले गर्ने कुरा हो। त्यसै कारणले राष्ट्रपतिले डिनाई गरेको अवस्था अथवा राष्ट्रपतिलाई यसमा जोड्नुपर्ने कुरै छैन कि निर्वाचित सरकार जब बन्यो निर्वाचित सरकारले फिर्ता लियो कि राष्ट्रपतिले संविधानमै यति दिनभित्र यति मिनटभित्र यो चिज गर्नुपर्छ भन्ने कुरा छैन। जब फ्रेस म्यान्डेट सरकारको पनि विचार यसमा के छ भनेर राष्ट्रपतिबाट कुर्ने काम भयो र फ्रेस म्यान्डेट सरकारले होइन त्यसो हुँदैन, यसमा अर्थविज्ञ, महिला, विभिन्न हिसाबको कानुनविज्ञ, यो हिसाबको सहभागिता गराउनुपर्छ भन्ने हिसाबबाट फ्रेस म्यान्डेट जनताको जनादेश प्राप्त सरकारले गरेको सिफारिसलाई राष्ट्रपतिले मान्नुभएको छ। तसर्थ अब यो स्प्रिट हेर्दा नि लोकतन्त्रमा हार्नेहरूले शासन गर्ने हो कि जित्नेहरूले हो? आवाधिक रूपमा निर्वाचन हुन्छ, यो 5 नेपाली कङ्ग्रेस ढुक्क साथ प्रमुख प्रतिपक्षमा रहेर सहयोगात्मक भूमिका निर्वाह गर्नुपर्छ। हामी अहिले यतिखेर वाम गठबन्धन बहुमत आउनुको अर्थ सदा सदाको लागि होइन, हामीलाई यो 5 उहाँहरूले फुल फ्लेजमा, हाम्रो म तपाईँलाई अभ्यास बताउन चाहन्छु, त्यसै कारणले लोकतन्त्र पनि बिग्रेको हो, हामी असफल भएको हो कि 1948 गिरिजाबाबुलाई एब्सोल्युट मेजोरिटी थियो, कुनै कारणले 5 गिरिजाबाबुले सरकार नचलाउनु पर्ने कुनै कारण थिएन, तर उहाँ आफ्नै कारणले, नेपाली कङ्ग्रेसको कारणले उहाँले फुल फ्लेजमा सरकार चलाउन सक्नु भएन, मध्यावधिमा जानुभयो। शेरबहादुर दाई 56 एब्सोल्युट मेजोरिटी थियो, त्यो पनि चलाउन सक्नु भएन, उहाँले त झन् संसद लगेर दरबारमै लगेर बुझाइदिनु भयो। यो सबै एउटा विशिष्ट परिस्थितिमा अहिले फ्रेस म्यान्डेट सरकारले गरेको निर्णयलाई राष्ट्रपतिले कार्यान्वयन गरेको विषय सरकारसँग केही भन्न सकिएला, बरु यसो नगरे भए उपयुक्त हुन्थ्यो भन्न सकिएला, अथवा विगतमा पनि हामीले सरकारले एउटा सरकारले गरेको डिसिजन अर्कोले फिर्ता लिने गरेका छैनौँ। एउटा कुरा नि, जस्तो यो अघिल्लो तपाईँले दिनुभएको नजिर जुन छ, त्यो नजिर चाहिँ अलिक फरक प्रकारको नजिर छ, जस्तो राजदूत लगायतका निर्णयहरूका सन्दर्भमा सम्बन्धित देशको एग्रिमो लगायतका कारणले प्रोसेस लाग्ने र यहाँको राष्ट्रपतिले मात्रै त्यसलाई चाहिँ अनुमोदन गर्ने विषय थिएन, सिफारिस शुद्ध सरकारले गरेपछि एग्रिमो लगायतका कामहरूको प्रोसेसले समय लाग्ने भए भएर पछिल्लो सरकारले नयाँ निर्णय गर्यो। तर अब अहिलेको जुन तपाईँले नयाँ म्यान्डेट प्राप्त जनताबाट म्यान्डेट प्राप्त नयाँ सरकारले नै शासन गर्ने हो, त्यो कुरा एकदम ठिक छ, तर हामीले तपाईँहरूले बनाउनु भएको संविधानले जुन व्यवस्था गरेको छ, राष्ट्रपति त संविधानमा जे कुरा छ त्यसमा चाहिँ कसले फ्रेस म्यान्डेट प्राप्त गर्यो कसले प्राप्त गरेन भनेर भन्दाखेरि पनि कानुन त कुन चाहिँ सरकार हो, जुन सरकार छ त्यो सरकारले गरेको सिफारिसलाई अनुमोदन गर्ने ठाउँमा हुनुहुन्छ। त अघिल्लो राम्ररी खतिवडाजीले भने जस्तो जुन अघिल्लो सरकार थियो त्यो सरकार पनि संसदबाट बहुमत प्राप्त थियो, जुन दिनबाट उहाँ विस्थापित भएन त्यो दिनसम्म त्यो सरकारकै रूपमा कायम थियो, त त्यो कायम रहेको सरकारले गरेको सिफारिसलाई
चाहिँ छलफल गर्नुपर्छ भनेर अड्काएर राख्ने अनि अब नयाँ सरकारले गरेका कुरा चाहिँ घन्टौँ दुई चार घन्टामै झ्यापै अनुमोदन गरिदिने यसमा त अलिकति नियत त झल्क्यो नि त होइन त्यहीँनिर निवेदन गर्न के खोजेँ भने लोकतन्त्रमा भोलि निर्वाचित सरकारले कस्तो पार्लियामेन्ट कसरी बनाएर लिएर जाने भन्ने कुरा सोच्ने हो कि पराजित सरकारले सोच्ने हो विषय यहाँनिर छ त्यस कारण म के भन्दैछु भने यसलाई शाब्दिक व्याख्या गरेर भएन यसलाई गोल्डेन व्याख्या स्वर्णिम व्याख्या गर्दा निर्वाचित सरकारलाई नै जसले पाँच वर्ष फुल फ्लेजमा सरकार चलाउँदैछ त्यो सरकारलाई नै यो अधिकार दिन उपयुक्त हुन्छ हुनुपर्छ र म त स्वाभाविक रूपमा के हो भन्दा निर्वाचन भइसकेपछि प्रतिनिधि सभाको पूर्णता गराएर सरकार हस्तान्तरण गर्नका लागि उद्दत हुनुपर्ने एउटा लोकतान्त्रिक पार्टी कसरी हुन्छ दुई दिन भए पनि बढी बस्ने अनि हरेक हिसाबले आर्थिक रूपमा धाराशाही राष्ट्रलाई बनाउने चिजमा जुन ढङ्गबाट गयो अनि राष्ट्रपति कहाँ चिज जाने बित्तिकै एकै दिनमा गर्नुपर्छ भन्ने त कहीँ छैन हेर्नुहोस् राष्ट्रपति यो संरक्षण यो संविधानको पालनकर्ता संरक्षणकर्ता हो त्यो नाताले उहाँले त्यो विषयमा विचारहरू लिने क्रममा अर्को सरकार बन्यो अर्को सरकारले सदाशयता देखाउनु भयो त्यो सदाशयता एकदम ठिक छ तर संविधान तपाईँले नै बनाउनु भयो भने त्यस्तो संविधान किन बनाउनु भयो त जस्तो निर्वाचन भएको दुई महिनासम्म सरकार हस्तान्तरण गर्न नमिल्ने प्रकारको संविधान त तपाईँले बनाउनु भयो सुरुमा तपाईँले अहिले जुन अभिव्यक्ति दिइराख्नु भएको छ त्यो अभिव्यक्ति तपाईँको पार्टीले आधिकारिक ढङ्गले सुरुवाती दिनहरूमा दिएको थियो तर तपाईँले गरेको कानुनी व्याख्या गलत थियो संविधानले त्यस्तो भन्दैन संविधान चाहिँ शेरबहादुर देउवाको नेतृत्वको सरकारका कारणले मात्रै सत्ता हस्तान्तरण गर्न ढिलो भएको छैन सम्बन्धित संवैधानिक आयोग तपाईँको चाहिँ निर्वाचन आयोग र संविधानको व्याख्या गर्ने अरू निकायहरूले पनि तपाईँको चाहिँ के भने सङ्घीय संसदको पूर्णता प्राप्त नभएसम्म सरकार हस्तान्तरण गर्न सकिँदैन भन्ने खालको नजिर अनुसार मूलत त्यहीमा चाहिँ तपाईँहरू सबैको सहमति बनेर कुर्नुपर्ने बाध्यता आयो त तपाईँहरूले बनाएको संविधानको डिफल्ट हो नि प्रतिनिधि सभाको पूर्णता गर्नका लागि संविधान कोही बाधक छैन दलहरूले सङ्घीय संसदमा 33% सहभागिता गराउने कुरा कुनै निकायले हामीलाई सिकाउनु पर्दैन आजको मितिमा नेपाली नेकपा एमालेसँग 33%भन्दा बढी सहभागिता हामीसँग छ र हामीलाई राम्रो जानकारी छ कि हामी सङ्घीय संसदमा एमाले वैधानिक पार्टी बन्नका लागि 33% महिलाको सहभागिता गराउनुपर्छ भन्ने त्यस कारण त्यो प्रतिनिधि सभा पूर्णता गर्नलाई कोही असुविधा थिएन त्यो च्याप्टर क्लोज भइसकेको छ तर त्यो च्याप्टर क्लोज भयो तर मैले यहाँ के कुरा जोड्न खोजेँ भने अब निर्वाचित सरकार बन्ने सुनिश्चित छ आज वा भोलि त्यस्तो परिस्थितिमा जबरजस्त रूपमा जे निर्णय प्रक्रिया श्रृङ्खलाबद्ध तपाईँ हेर्नुहोस् न एउटा कुनै गुठी संस्थानको जिएमदेखि कोही कतै निर्वाचित सरकारलाई कोही काम गर्ने ठाउँमै नराखेर सकिन्छ भने बजेट पनि कम्प्लिट यो वर्षको बजेट सक्ने ढङ्गबाट जाने कुरा के भन्दा हताश मानसिकता हो नेपाली कङ्ग्रेस आर्थिक यो वर्षको होइन नि आगामी वर्षहरूको बजेटलाई पनि हेम्पर हेम्पर पर्ने प्रकृतिका निर्णयहरू गर्ने कुरा काम चलाउ सरकारले गर्ने राम्ररी खतिवडाजी जस्तो अब निर्वाचित भएर आएको जस्तो एकपछि अर्को कार्यकारी भकाभक निर्णय गर्ने अनि अहिले चाहिँ अब फिर्ता लियो भनेर तपाईँको रुनुधुनु सडकमा गरेर हुन्छ त तपाईँलाई अनुरोध गर्छु हामीलाई यो निर्वाचनको पनि मैले अघि नै भने निर्वाचन पद्धति के राख्यौँ भन्ने उहाँ पनि संसदमा हुनुहुन्थ्यो तपाईँ पनि के पद्धति राख्यौँ भन्ने जानकारी हामीलाई थाहा छ यति हतार गरेको भए निर्वा मैले पहिला पनि एक ठाउँ भनेको थिएँ निर्वाचन जित्ने बित्तिकै घोषणा गर्ने पद्धति भए वा हामीले यो दोष उहाँले काङ्ग्रेसलाई र प्रधानमन्त्रीलाई दिइरहनु भएको छ निर्वाचन आयोगले हामीले नै निष्पक्ष स्वतन्त्र धाँधली रहित बनाउनका लागि संवैधानिक आयोगका रूपमा व्यवस्थापन गरेका छौँ निर्वाचन आयोगले संवैधानिक आयोगलाई सबै अधिकार त्यसैलाई दिने हुन्छ गभर्मेन्टले त्यहाँ कुनै पनि प्रकारको उसले लजिस्टिक सहयोगभन्दा बाहेक केही गर्ने अधिकारै कहीँ हुँदैन सबै अधिकार निर्वाचन आयोगलाई हुन्छ कर्मचारी खटाउनेदेखि राख्नेदेखि ल्याएर परिणाम घोषणा गर्ने अधिकार पनि निर्वाचन आयोगलाई नै छ उसले जुन दिनसम्म यो दलले यति सिट ल्यायो प्रतिनिधि सभामा राष्ट्रिय सभामा यहाँ यति भयो भनेर निर्वाचन आयोगले राष्ट्रपतिकामा बुझाएन तबसम्म यही सरकार वैधानिकता थियो भोलि कुन सरकार आउँदैछ म राष्ट्रपति हुन्छु हुन्न मलाई बहुमत दिन्छन् दिँदैनन् मेरो मन परेको मान्छे आउँछ आउँदैन भनेर चोइस गर्ने अधिकार राष्ट्रपतिले कहीँ छैन म एउटा मानेमा चाहिँ खुसी छु अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको यत्रो राम्रो चाहिँ तपाईँको सम्बन्ध नेपालमा सबै राष्ट्रपति र प्रधानमन्त्रीको जस्तै यस्तै रहिरहोस् भन्ने म शुभकामना दिन चाहन्छु जसले सिफारिस गरेको आधा घन्टामा ट्वाक्क निर्णय स्वट गरेर पठाइदिने जसलाई छिटोभन्दा छिटो शपथ ग्रहण गराउन हतार हुने राष्ट्रपति कार्यालय जस्तोले पत्र लेखेको तपाईँलाई एक वर्ष अगाडिको मिति अन्तको होइन मिस्टेक पनि हुनसक्छ सामान्य मिस्टेक तर कहाँबाट भएको राष्ट्रपति कार्यालयबाट भएको यति छिटो हतार म भोलि आउने देशका प्रधानमन्त्री र राष्ट्रपतिज्यूको पनि यस्तै समुदूर सम्बन्ध भएर देश निर्माणको कार्यमा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु भोलि आउनेको पनि अहिलेको जुन राष्ट्रपति हो
र प्रधानमन्त्रीको सुमधुर सम्बन्ध छ देश विकास गर्ने कुरादेखि निर्णय गर्ने कुरासम्म एकताको बद्ध रूपमा जाने प्रचलन सुरुवात भएको छ यसको लागि म हार्दिक शुभकामना पनि दिन चाहन्छु तर त्यो सँगसँगै तपाईँले भनेको वैधानिक सरकार होइन म्यान्डेट छैन जुन निर्वाचन आयोगले निर्वाचन परिणाम राष्ट्रपतिका बुझाउनुपर्छ राष्ट्रपतिले संसदीय दलको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री खाना आइज भनेर बोलाउनुपर्छ त्यसपछि शपथ ग्रहण गर्ने प्रक्रिया नै छ संसदीय हुँदाहुँदै कति हतार गर्नु परेको भने प्रतिनिधि सभाको वास्तवमा अब त्यो पछि गरे पनि हुने होला हतार यति भयो कि प्रतिनिधि सभा सदस्यको तपाईँको शपथै ग्रहण नगरिकन प्रधानमन्त्रीजी र मन्त्रीहरू चट्ट मन्त्री र प्रधानमन्त्रीजीको शपथ त्यो पनि संविधानले नै गरेको व्यवस्था रहेछ संविधानले गरेको व्यवस्था छ तर तपाईँलाई एउटा व्यवस्थाको पनि अनुरोध गरौँ प्रधानमन्त्रीले जसरी शपथ ग्रहण खाएपछि गार्ड पाउनुहुन्छ झन्डा पाउनुहुन्छ सुलुट पाउनुहुन्छ सुविधा पाउनुहुन्छ प्रतिनिधि सभाका सदस्यले पनि शपथ ग्रहण गरेपछि मात्रै पाउँछ तलब पाउँछ भत्ता पाउँछ त्यस दिनदेखि मात्रै काउन्ट हुन्छ हामीले संविधानमै राष्ट्रपति प्रधानमन्त्रीलाई पनि प्रतिनिधि सभाको सदस्य अनिवार्य हुनुपर्छ भनेर उल्लेख गरेका छौँ साँच्चै भन्नुहुन्छ भने शपथ ग्रहण नखाएको प्रधानमन्त्री पनि अवैधानिक रूपमा नियुक्ति भएको प्रधानमन्त्री जस्तो हुन्छ साँच्चै संविधान तय कुरा गर्नुहुन्छ भने भले हतार भयो राष्ट्रपतिज्यूलाई पनि छिटो शपथ ग्रहण हतार भयो प्रधानमन्त्रीज्यू पनि छिटो जानुभयो तर वैधानिक भएन संविधानको धारा 76 ले व्याख्या गरे बमोजिम तपाईको चाहिँ प्रधानमन्त्री नियुक्त गरेपछि एक महिनाको अवधिमा तपाईको चाहिँ त्यहाँ विश्वासको मत दिनुपर्ने भन्ने व्यवस्था बमोजिम वर्तमान सरकारलाई चाहिँ नियुक्त गरिएको प्रधानलाई नियुक्त गरिएको भन्ने कुरा छ धारा 76 पनि मैले हेरिरहेछु म तपाईँकोमा राष्ट्रपतिको अधिकारको कुरा पनि छ मैले वास्तवमा यी संविधानमै पनि उल्लेख गरेको छु म तपाईँलाई अनुरोध गर्न चाहन्छु तर यहाँ चाहिँ म हामीलाई एउटा डिसिसन एउटा भयो भन्ने चिन्ताको विषय होइन मान्छे मरो भन्दा पनि एउटा भनाइ छ नि काल पल्क्यो भन्छन् नि बुढी मरि भन्दा पनि काल पल्क्यो भन्ने डर भयो भन्छन् नि अहिले त्यही भयो अहिले मलाई सहजता मलाई अनुकूलता लाग्दाखेरि उहाँले उदाहरण दिनुभयो राजदूतको राजदूत भनेको सरकारले नियुक्ति गर्ने हो सचिवको उदाहरण दिनु होला सचिव प्रधानमन्त्रीले भोलि जहाँ पनि जान सक्छ जिएमको नियुक्ति गरेको कुरा होला 24 घन्टामा हटाइदिन सक्छ यो राजदूत होइन यो सचिव होइन यो जिएम होइन उहाँले भनेको जिएम होइन यो संवैधानिक प्रक्रियाअनुसार राष्ट्रिय सभाको पूर्ण गठन गरेर राष्ट्रपतिलाई बुझाउने प्रक्रिया हो सरकारले पूर्ण गठन गरेर राष्ट्रिय सभासहित प्रतिनिधि सभासहित निर्वाचन सम्पन्न भयो भन्ने रेकर्ड गरेर पठाएको कुरालाई राष्ट्रपतिले 13 चाहिँ मान्दिनँ पछि आउँदै हुनुहुन्छ बाटामा आकालाई म चाहिँ त्यसको मान्छु भनेर पठाउनु नै गलत थियो र यो अहिले जुन निर्णय गरियो यो को मान्छे परे परेन महिला एउटा अनिवार्य भनेको थियो त्यहाँ महिला छँदै थियो दुईजना पुरुष थियो दुईजना पुरुष राखेकै थियो कसको विज्ञ आँखामा को कुन विज्ञ हो कुन विज्ञ हो अहिले अहिले अहिलेको यो जुन तपाईँको घटना राष्ट्रपति कार्यालयबाट भएको सन्दर्भमा तपाईँले संविधान विरुद्ध छ भनेर भन्नुभएको छ नि यदि अब संविधानको बर्खिलाफ त्यो निर्णय थियो त्यो अनुमोदन उहाँले गरेको कार्य थियो भने यसमा चाहिँ कानुनी प्रश्न तपाईँले उठाउने कि नउठाउ भने त्यसका लागि त सडक आन्दोलन भन्दा तपाईँको सर्वोच्च अदालतमा जान सकिने परिस्थिति होला हामीले हेर्यौँ 11-12 दिनसम्म त्यसलाई रोकेर राख्यो कानुनी परामर्श पनि लिने चलन पनि छ पहिला पनि हामीले हेड अफ दि गभर्मेन्टले अन्तर्राष्ट्रिय पार्टिक्स भनी यो संवैधानिक हेड अफ दि गभर्मेन्ट भएका ठाउँमा हेड अफ दि स्टेट भएका ठाउँमा अन्य संवैधानिक प्रक्रिया पनि के छन् हाम्रो संविधानले अवलम्बन गरेका कुराहरू के छन् यहाँ राष्ट्रपतिलाई कुनै अधिकारै छैन त्यो फिर्ता गर्ने प्रधानमन्त्रीले गरेको केही समय रोक्ने अधिकार छ तर छलफल गर्न सक्नुहुन्छ फिर्ता गर्दाखेरि पनि अर्को तुरन्त मागेर अर्को चाहिँ अनुमोदन गर्ने पहिलेको किन अनुमोदन भन भन्ने आधार पनि छैन त्यसैले उहाँले भनेको म प्रधानमन्त्री मागेर होइन त्यो त सरकारले पहिले गरेको निर्णयलाई उल्ट्याएर फिर्ता लिएर नयाँ सिफारिस गरेको छ भन्ने सरकारै परिवर्तन भयो नि त सरकारै परिवर्तन भयो नि त निर्वाचन प्रक्रिया त्यसो हो भने राष्ट्रिय सभा पनि उहाँहरूको असहमति थियो एकल सङ्क्रमण प्रणालीका आधारमा जानु हुँदैन भन्ने अध्यादेश 2 महिनासम्म रोकेर राष्ट्रपति कार्यालय बस्यो बढी पब्लिक प्रेसर भयो संवैधानिक प्रेसरहरू भए सबै भएपछि राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो अहिले पनि धेरै दिन रोकेर राख्नुभयो ए बाबा फलानै मान्छे प्रधानमन्त्री हुँदैछ भन्ने जानकारी भविष्यवृत्ता त कोही होइन नि फेरि भोलि कोही राष्ट्रपति होला उहाँ हुनुहोला अर्को होला प्रक्रियाहरू चल्दैछन् तर राष्ट्रपतिको पनि निर्वाचनको मिति निर्वाचन आयोगले घोषणा गरिसकेको थियो अब निर्वाचन हुँदैछ भने यो त राष्ट्रपतिको निर्वाचनलाई पनि प्रभाव पार्ने गरी गरिएको खेल भयो किन भन्नुहुन्छ भने मेरो अनुरोध निर्वाचन आयोगले 21 गतेका लागि तोकिसकेपछि यी 3 मान्छेको नियुक्ति भयो यो एउटा निर्वाचन आयोगलाई पनि प्रभावित त्यो भोट पनि भोलि राष्ट्रपतिका लागि हाल्नका लागि पनि हुनसक्छ
त्यसैले निर्वाचन आयोगको आफूलाई भोट आउँछ आउँदैन भन्ने आधारमा पनि गरिएको हो कि भन्ने आशंका उत्पन्न अब कृष्णभक्त पोखरेलजी जस्तो अब राष्ट्रपति जस्तो सर्वोच्च निकायलाई जसले संविधानले संविधानको पालक होइन अब त्यसको चाहिँ अभिभावक भनेर बनाएको छ र मुलुकको चाहिँ हेड अफ दि स्टेट भएको हिसाबले सम्मानित बनाउनु पर्ने ठाउँमा जुन सरकारले पुरानो निर्णयलाई उल्टाउने निर्णय गरायो जसले चाहिँ राष्ट्रपतिलाई चाहिँ एक हिसाबले संवैधानिक अधिकारलाई उल्लङ्घन गराउन लगाएको जुन भनेर उहाँले भन्नुभएको छ यसले थप विवादमा ल्याए नि भने यदि मूलत संविधानमा त्यो व्यवस्था छ र उहाँहरू चाहिँ कानुनी प्रश्न उठाएर सर्वोच्च अदालत जानुभयो भने यदि सर्वोच्च अदालत संविधानले यो गरेका निर्णय गलत छ भनेर भनिदियो भने त अहिले तपाईँले गरेका कुराहरू पनि त गलत भयो नि किनभने यस अगाडि पनि तपाईँहरूले कानुनी रूपबाट जस्तो भन्नुभयो कि यो सरकारले नियुक्त गरेका गभर्नरहरूसँग हाम्रा सांसदहरूले शपथ लिँदैनन् त्यस्तै एकल सङ्क्रमणीय आधारबाट राष्ट्रिय सभाको निर्वाचन हुनुपर्छ त्यो भए पनि हामी मान्दैनौँ यस्ता प्रकारका थुप्रै कुराहरू भन्नुभएको थियो तपाईँहरूले एउटा दुईवटा नेताले भनेको कुरा पार्टीको आधिकारिक निर्णयले पार्टी अध्यक्षले भन्नुभएको थियो तर अन्ततोगत्ता ती सबै कुरा आफ्नो पछाडि हटेर प्रदेश प्रमुखहरू नियुक्त गरिएका प्रदेश प्रमुखबाट शपथ पनि लिनुभयो राष्ट्रिय सभा एकल सङ्क्रमणीमा पनि जानुभयो जम्मै जे जे तपाईँले भन्नुभएको थियो त्यो सबै उल्टियो त अहिले आएर फेरि अब यो जुन तिनजनालाई मनोनित गर्ने काम गर्नुभएको छ सर्वोच्च अदालतले यसलाई चाहिँ हटाइदियो भने के तपाईँले गरेका निर्णय सही हुन्छ यो एकातिर त राष्ट्रपतिलाई विवादमा ल्यायो यहाँले केही पृष्ठभूमिमा राखेका प्रश्नहरूमा थोरै म आफ्नो विचार राख्न चाहन्छु मुख्य गरी जस्तो कि अध्यादेश सरकारले जुन ल्यायो संविधानको मूल स्पिडभन्दा बाहिर थियो कि कोही पनि एकल सङ्क्रमणीय पद्धतिलाई यो संविधानले चिन्दैन जान्दैन बहुमतीय प्रणाली अथवा बहुलवादी प्रतिस्पर्धाको प्रणालीलाई यसले अवलम्बन गर्ने भन्ने यसको सिद्धान्त छ तर शाब्दिक रूपमा राष्ट्रिय सभाको निर्वाचन कसरी गर्ने भन्ने कुराको विधेयक कानुन पहिल्यै पारित गर्नु पर्थ्यो त्यो नगरेका कारणले अब अध्यादेश ल्याउने अधिकार सरकारलाई भयो तर हाम्रो भनाइ त्यहाँनिर के थियो भने यो अध्यादेशमा यस हिसाबबाट संविधान मिच्ने परम्पराको प्रारम्भ नगरौँ तर कङ्ग्रेस त्यसमा ब्याक भएन अर्थात् सरकार ब्याक भएन त्यसपछि हामीलाई त्यो मान्नु बाहेक अर्को विकल्प थिएन जहाँसम्म गभर्नरको कुरा हो गभर्नरको विषयमा कहीँ शपथ नखाने भनेर पार्टीको कुनै त्यस प्रकारको निर्णय छैन पार्टी अध्यक्षले भन्नुभयो अब मलाई थाहा भएन त्यो विषय चाहिँ तर कस्तो भने अब एउटा गभर्नर नियुक्ति भनेको जस्तो कि के हो भन्नुहुन्छ भने लाइक सानो राष्ट्रपति हो त्यस्तो होइन यस सरकारको सिङ्गो सरकारको प्रतिनिधि हो 5 वर्ष फ्रेस म्यान्डेट प्राप्त अब उहाँले अघि मान्य जननाथजीले जुन कुरा राख्नुभयो कि होइन अब चाहिँ कसको सरकार बन्छ के थाहा राष्ट्रपतिले किन थाहा हुँदैन कि जनताको अभिमत आइसक्यो महिनौ दिन अगाडि जनताको अभिमत आइसक्यो एब्सोल्युट मेजोरिटी सहितको एउटा सरकार मेरो राष्ट्रपतिले निर्णय गर्ने अधिकार छैन मैले भन्ने हो त्यो छैन मेरो खाली कहीँ कानूनले दिएकै छैन त्यो अधिकार राष्ट्रपतिले हैन कहाँनिर चाहिँ बाधा कहाँनिर छ लोकतान्त्रिक मूल्य मान्यता अनुसार विजय हुने राजनीतिक दलले भोलिको राष्ट्रिय सभा कस्तो निर्माण गर्ने त्यसमा तिनजनाको सहभागिता कसरी गराउने कुन वर्ग समुदाय कसरी छुटेको छ भन्ने कुराको फैसला हारेको पराजित सरकारले गर्ने कि विजय सरकारले गर्ने पराजित सरकारले ठिक छ अब यदि त्यो भने त्यसो थियो भने पराजित सरकारले अगाडि बढाएको विधेयक अनुसार राष्ट्रिय सभाको निर्वाचन हुने पराजित सरकारले चाहिँ सिफारिस गरेका प्रदेश प्रमुखहरू नियुक्तिका आधारमा अथवा थुप्रै यस्ता निर्णयहरू जुन छ त्यो मान्य हुने यो तिनजना सांसदको हकमा मात्रै तपाईँको चाहिँ पराजित सरकार हुने अरू कुरामा चाहिँ सबै कुरा वैधानिक हुने यो तिनवटामा चाहिँ पराजित हुने यसमा मैले अहिले निवेदन गरेँ कि अध्यादेश ल्याउने अधिकार सरकारको हुन्छ यो सिफारिसको सन्दर्भमा चाहिँ फ्रेस म्यान्डेट सरकार बनिहाल्यो जनताको मेरो खालि जनताको जनादेश प्राप्त सरकार बनेर त्यसले फिर्ता लिन्छ भने अनि राष्ट्रपतिले त्यसलाई स्वाभाविक रूपमा ग्रहण गर्नुभयो यसलाई अन्यथा बुझ्नुपर्ने अथवा राष्ट्रपतिसँग जोड्ने होइन सरकारले फिर्ता लिनु ठिक हो कि होइन तपाईँले भने सरकारले नै 5 वर्षको लागि गाइडलाइन दिने हो वा निर्वाचित सरकारले गर्ने त्यो कुरा छलफल त्यसो भने त निर्वाचन सम्पन्न भएको तपाईँको मङ्सिर 21 गते होइन मङ्सिर 21 पछाडि तपाईँ आफैले तपाईँले भन्नुभयो अब भर्खर दुई महिनाभन्दा बढी समय चाहिँ जनम्यान्डेट भर्खरको जनम्यान्डेट प्राप्त सरकार चाहिँ 2 महिना पछाडि मात्रै बन्यो त त्यस आधारमा हेर्ने हो तपाईँको भावनालाई कदर गर्ने हो भने त त्यो त तपाईँको 21 गतेको निर्वाचन लगत्तै 15-20 दिनमा सरकार बन्नु पर्थ्यो नि त्यो त तर अब बाध्य भएर संविधानले तपाईँहरूले त्यस्तो व्यवस्था गर्नुभएको छ जुन व्यवस्थाका कारणले 2 महिनासम्म पनि तपाईँहरूले भावनात्मक रूपबाट जनताको प्रतित्व गरेका कुरा त्यस सन्दर्भमा तपाईँहरूले कुरा उठाउने प्रश्न उठाउने कुरा त रह्यो तर संविधान त तपाईँहरू न्युरीमुन्टी लाएर सरासर मान्नुको विकल्प रहेन नि मान्नु भयो नि तपाईँहरूले हामी 48 सालको इलेक्सनलाई हेर्नुहोस् 48 सालको इलेक्सनपछि अहिले जो यो फरक संविधान छ यहाँ जगन्नाथजीले कुरा उठाउनु भयो रामरजीले जुन प्रश्न उठाउनु भएको छ म रामरजीलाई के भन्छु भने 48 सालमा एक फेर फर्केर तपाईँ हेर्नुहोस् त
र त्यो सरकार निर्वाचन आयोगलाई भन्नुस् त बारेमा तपाईले बनाएको नियम हो निर्वाचन आयोगले अहिले जब त्यो सुनिश्चितता थियो भने तपाई सरकार बनाउन विभिन्न ढंगबाट डिले गरियो तर जो जनताको जनादेश प्राप्त सरकार छ पराजित नेपाली कांग्रेस अथवा जो पार्टी अहिले सरकारमा रुलिङ पार्टी भएको बसिराको थियो कामचलाउ सरकारको रूपमा जब निर्वाचन भइसक्यो त्यो कामचलाउ सरकार हो तर कहिल्यै कामचलाउ सरकारको अनुभूति नै नगरी तपाईलाई अनुरोध गर्छु निर्वाचित सरकार जस्तो गरेर बर्व्यवहार गरेको कुरा स्वीकार्य हुन सक्दैन यो देशमा तपाईलाई सर्वविदितै भएको कुरा हो अन्तरिम संविधानको पालामा 7 महिनासम्म अन्तरिम संविधान अनुसार यही केयरटेकर गभर्नमेन्ट माधव नेपालले चलाएर बस्नु भएको केही काम नगर्नु भन्ने त्यहाँ कहाँ थियो सबै फुल फेज गभर्नमेन्टले जे जे काम गर्यो त्यही काम गरेको थियो त्यो पुरानो राजीनामा दिएको सरकार यदि निर्वाचन भएको थिएन त्यति बेला थिएन म तपाईलाई निर्वाचन थिएन फ्रेस म्यान्डेट आको थिएन आको थिएन अहिले म तपाईलाई भन्दैछु हामीले संविधान बनाउँदा तपाईले म सँगै बसेर बनाएको संविधान हो त्यही त अब खतिवडा यस्तो नि अब अहिलेको जुन यो राष्ट्रपति भन्ने जुन संस्था छ त्यो संस्थालाई चाहिँ राष्ट्रपति चाहिँ अब जसको सरकार हुन्छ अथवा जसले बहुमत प्राप्त गर्छ त्यस आधारमा आफ्नो पार्टीबाट सिफारिस गरेर पठाउने चलन छ तर राष्ट्रपति भइसकेपछि उहाँ त पार्टीको भन्दा राष्ट्रपति हुनुहुन्छ तर मैले भन्न खोजेँ यो राष्ट्रपति भन्ने संस्थालाई चाहिँ समय समयमा विवादमा ल्याइन्छ कि भन्या चाहिँ यो अहिलेको सन्दर्भ मात्र होइन यस अगाडि रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो त्यति बेला चाहिँ काङ्ग्रेसले गरेका निर्णयहरू चाहिँ सरासर हुने अरूका चाहिँ अलिकति ढिलो चाँडो गर्ने त्यो गर्ने परम्परा अहिले कसैले किन यो विवाद किन गराइन्छ एउटाले हिजो के गर्यो भनेर हामी त्यसैलाई पछ्याउँदै हेर्यौँ भने राजाका पालामा फलान थियो ऊ पनि हेड अफ दि स्टेट थियो हेड अफ दि गभर्मेन्ट होइन हेड अफ दि स्टेट थियो उहाँले 46 सालको 47 सालको हामीले यिनै कुराहरू नमान्नका लागि नयाँ संविधान सभाबाट संविधान बनाएका हौँ पहिलोचोटि हामीले संविधानमा उल्लेख गरेका छौँ कुनै पनि अधिकार प्रधानमन्त्रीले मन्त्री परिषदबाट गरेको अनुमोदन गर्नुभन्दा बाहेक प्रधान राष्ट्रपतिलाई केही पनि अरू अधिकारहरू हामीले उल्लेख गरेका छौँ न भलै उहाँ सबभन्दा सम्मानित देशको नागरिक हुनुहुन्छ हामी सबैले सम्मान गर्नुपर्ने ठाउँमा हुनुहुन्छ वर्तमान राष्ट्रपति पनि तर मैले भनेको के हो भने भोलि मेरो अनुकूलको सरकार आउला म फलानु पार्टीमा हिजो राजनीति गर्दै थिएँ म फलानु पार्टीको फलानु पदमा थिएँ मलाई त फलाना मान्छेले पो त्यो ठाउँमा पुर्याएको उसले भनेको काम गर्नुपर्छ राष्ट्रपति स्वयं म यही तपाईँको कुरा मानसिकताका आधारमा हिजो रामवरण यादवले त्यो निर्णय गर्ने आज सम्मान्य राष्ट्रपतिज्यू विद्या भण्डारीज्यूले त्यो निर्णय गर्ने परम्परा भयो भने हामीले बनाएको संविधानको अर्थ रहँदैन हाम्रो आधारै के हो भने राष्ट्रपति भइसकेपछि यी सबै कुरा बिर्सिनु पऱ्यो पार्टी बिर्सिनु पऱ्यो जाति बिर्सिनु पऱ्यो मेरो लागि मुलुकभन्दा ठुलो केही भएन म फलानु पार्टी र फलानु मान्छेको नजिक थिएँ भन्ने पद्धतिको अन्त्यका लागि नि यो पद नभयो अब मुलुकभन्दा ठुलो केही भएन भन्ने तपाईँको जुन भनाइलाई नै टिपेर म के भन्न चाहन्छु भने राष्ट्रपति संविधान त संवैधानिक मात्रै हो सरकारले गरेका सिफारिसहरूलाई अनुमोदन गर्ने निकाय हो तर राष्ट्रपति जो व्यक्ति हुनुहुन्छ उहाँ पनि एकजना विवेकपूर्ण मान्छे त हुनुहुन्छ जो गए पनि भन्या चाहिँ अब राष्ट्र र जनताको सवाललाई मध्यनजर गर्दा जनताबाट नयाँ म्यान्डेट प्राप्त जुन सरकार आउन लाग्दा लाग्दै पुरानो सरकारले बलजफ्ती गरेका कुरालाई उहाँले विवेक प्रयोग गरेर रोकिदिनु भएको भयो कि तपाईँलाई अनुरोध गरौँ संविधानमै हामीले मैले अघि नै यो बारेमा जवाफ दिइसकेँ निर्वाचनको प्रक्रिया उल्लेख गरेका छौँ राष्ट्रिय सभा पूर्णता पाउनका लागि तपाईँको 59 सदस्य राष्ट्रिय सभा हुन्छ भने हामीले उल्लेख गरेका छौँ त्यसमा 3 जना मनोनित हुन् अरू तपाईँको 56 जना 7 निर्वाचनबाट 8-8 जनाका लागि 56 जना हुन्छन् र 3 जना सरकारले मनोनित गर्नेछ भनेर उल्लेख गरेको छ त्यसमा फ्रेस माइन्डवाला सरकारले गर्नेछ भनेर काहीँ पनि उल्लेख गरेको छ तर म यसबाट जोड्न चाहन्छु होइन निर्वाचन आयोग सुरुदेखि यो भनिराखेको थियो अझ ठुलो त्रुटि अहिले पनि भइरहेको छ तपाईँले निर्वाचन आयोगले त्यो मात्रै गरेको छैन अझ ठुलो त्रुटि गरेको छ राष्ट्रपति कहाँ पठाउँदाखेरि हामीले पहिलोचोटि राष्ट्रिय सभामा पठाउने मान्छेहरू एक तिहाई मान्छेहरू को 2 वर्ष को 4 वर्ष को 6 वर्ष अहिलेसम्म उल्लेख गरेको छैन निर्वाचन आयोगले त यो पदावधि यतिको भनेर उल्लेख गरेर पठाउनु पर्थ्यो नि अझै त पूर्ण त पाएको छैन म तपाईँलाई अझ म तपाईँलाई अझ यसलाई हामीले के गर्न सक्थ्यौँ भने नि निर्वाचन आयोग शपथ ग्रहण गर्नु अगाडि कुनै पनि मान्यलाई जानकारी होस् न म यति वर्षको सांसद छु भनेर तँ गरेर पठाइदिएको भए अझ राम्रो हुन्थ्यो
भलै हामीले त्यसलाई एउटा पद्धतिका रूपमा लगाएका छौँ, गोला प्रस्ताव गर्ने भनेका छन्, गोला प्रस्ताव गर्ने राष्ट्रिय म यसमा आउँदैछु, मैले म भन्दैछु राष्ट्रिय त्यसलाई भलै हामीले एउटा पद्धतिमा लगेका छौँ, त्यसलाई पनि निर्वाचनमै उल्लेख गरेका छौँ कि त्यो फरक बाटो भयो होइन, त्यो फरक बाटो भयो, त्यसमा म फेरि आउँछु होइन, मैले भन्नु यो जुन सङ्घीय संसदको पूर्णताको सन्दर्भमा तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, त्यो पूर्णताको सन्दर्भमा कुरा के छ भने यो निर्वाचन आयोगले भनि नै राख्यो तपाईँले भनेको कुरा, तर निर्वाचन आयोगले अन्तिममा 56 जनाको निर्वाचन सम्पन्न भयो, त्यसको परिणाम चाहिँ प्रतिवेदन राष्ट्रपति कहाँ 56 जनाको मात्रै बुझायो कि भने 3 जना मनोनित गर्नुपर्ने कुरा उसले त्यहाँ अनिवार्य ठानेन, तर त्यही बेला सरकारले के भन्नु भने यसलाई पूर्णता दिनका लागि 56 अपूर्ण भयो, 59 सदस्य राष्ट्रिय सभा हुन्छ, हामी सबै पुर्याएर राष्ट्रपतिमा बुझाउँछौँ भनेर तत्कालीन प्रधानमन्त्रीले भन्नुभयो, होइन प्रधानमन्त्रीले भन्नुभयो, तर अब निर्वाचनको परिणाम बुझाउने काम त निर्वाचन आयोगको थियो, निर्वाचन आयोगले राष्ट्रिय सभाका सन्दर्भमा जम्मा 56 जनाको प्रतिवेदन उसले चाहिँ परिणाम बुझायो भने 56 जनाको बुझाउने बित्तिकै उता चाहिँ प्रतिनिधि सभाको जे छ तपाईँको 165 जना टोटल उसले बुझायो, त्यो बुझाउने बित्तिकै सरकार बन्ने बाटो तुरन्तै खुल्यो भने चाहिँ 3 जना त्यहाँ जरुरी भएन कि पूर्णता प्राप्त गर्नका लागि, त्यही त्यही भन्दैछु फ्रेस माइन्डेड सरकारले दिनुपर्छ भनेर संविधानमा हामीले उल्लेख गरेको छ, त्यो लेखिया त छैन, छैन म त्यही भन्दैछु, तर निर्वाचन आयोगले त्यो बारेमा बोलेन भने लोकतन्त्रमा जनादेश प्राप्त सरकारले गर्ने कामलाई जनादेशबाट पराजित भएको सरकारले गर्न पाएन भनेर दुःख मान्नु पर्ने कुरा के छ? तपाईँलाई अनुरोध गर्छु, यति भन्नुहोस् न, तपाईँहरू एउटा लोकतान्त्रिक पार्टी, निर्वाचन परिणाम आएर निर्वाचनको परिणाम आउन्जेलसम्म वाम एकताको सरकार, वाम गठबन्धनको सरकार बिना विभागीय रूपमा बसिरहेको थिए, केही दिन पछाडि मात्रै राजीनामा दिएको थिए, त्यही कुरा गर्नुहुन्छ भने जुन दिनसम्म निर्वाचनको परिणाम आयो त्यो बेलासम्म उहाँहरू सरकारमा हुनुहुन्थ्यो, चाहे बिना विभागीय रूपमा हुनुहोस्, को को थिए म त्यतातिर थाहा पाइनँ, तर यो राष्ट्रिय रिपोर्ट बुझाउने बेलामा सरकार छैन, माओवादीहरू छैन, यो अन्तिम रिपोर्ट बुझाउने बेलामा माओवादी सरकार छैन, जुन बेलासम्म निर्वाचन परिणाम घोषणा भएर नआउन्जेलसम्म उहाँहरू बसिरहनु भएको थियो, वाम गठबन्धनकै साथीहरू त्यो बेलासम्म हुनुहुन्थ्यो, अन्तिम समय अब सबै परिणाम आइसकेपछि अब हामी सुरक्षित ठाउँमा बस्न पाउने भयौँ, अब हामी छोड्यौँ है भनेर त्यसपछि राजीनामा दिएर मलाई लाग्छ पुसको 27 गतेका दिन पृथ्वी जयन्ती मनाएर उहाँहरू त्यसपछि बिदा हुनुभयो। अब कृष्ण भक्त पोखरेलजी, जस्तो यो राष्ट्रपतिलाई हामीले उपलब्ध गराएका अधिकारहरू के हुन्, होइन खासमा यस्ता राजनीतिक सवालमा चाहिँ यो बारम्बार विवादमा ल्याउने काम गरिन्छ कि वास्तवमा भन्ने हो भने, जस्तो यस अगाडि पोलिटिकल पार्टीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार राष्ट्रपतिलाई घुमाउने खालको काम भइराखेको छ, जस्तो यदि सिफारिसलाई अनुमोदन मात्रै गर्ने हो भने अहिले तपाईँको वाम गठबन्धनका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा नेपाली सेनाको सिएनसी नियुक्तिका सन्दर्भमा भएको विवादलाई चाहिँ त्यति बेला तपाईँ काङ्ग्रेस एमाले लगायतका दलहरूले राष्ट्रपतिलाई सरकारको निर्णय नमान्नका लागि आग्रह गरेर त्यसलाई उल्ट्याइयो, राष्ट्रपतिज्यूले अहिले पनि भनिराख्नु भएको छ, भाषण गरिराख्नु भएको छ, मैले त्यति बेला संविधान उल्लङ्घन गरेकै हो, मुलुकको राष्ट्रपतिले संविधान उल्लङ्घन गरेर हो भनेर उहाँले भाषण गरिराख्नु भएको छ अहिले, त अहिले पनि अब आफ्नो आफ्नो अनुकूलतामा चाहिँ राष्ट्रपति भन्ने संस्थालाई घुमाउने खालको जुन कुरा भइरहेको छ नि, यो गलत होइन र यसले चाहिँ पोलिटिकल मेच्योरिटी अथवा जुन व्यवस्था हामीले ल्याएका छौँ त्यसको मेच्योरिटी भएन नि, यो त अब तपाईँको चाहिँ आफ्नो स्वार्थ अनुकूल काम गर्ने खालको परिस्थितिले हामी कहाँ पुग्दैछौँ, कस्तो खालको व्यवस्था गरे हौँ हामीले राष्ट्रपतिलाई? राष्ट्रपति संवैधानिक राष्ट्रपति हो, कार्यकारी सरकारलाई नै हामीले कार्यकारी अधिकार दिएका छौँ, जस्तो विगतमा रामवरण यादव राष्ट्रपति सिएनसी नियुक्तिको केस मैले तपाईँलाई जोडे, गम्भीर प्रकारको चाहिँ वास्तवमा संवैधानिक रूपमा त्रुटि नै हो त्यो, तपाईँलाई उहाँको त्रुटि होइन तर त्रुटि हो, तर अहिले तर त्यति बेला त तपाईँले त्यो त्रुटि गर्न बाध्य पार्नु भयो नि पोखरेलजी, त्यति बेलाको सन्दर्भमा हामीले चेन अफ द कमान्ड, सेनाको चेन अफ कमान्डलाई चलाउने जुन ढङ्गको प्रवृत्ति देखा परेको थियो, एउटा संविधानको पालनकर्ता संरक्षणकर्ताको नाताले पनि राष्ट्रपतिले त्यसमा भूमिका निर्वाह गर्नुभयो, त्यो एउटा अध्याय त्यो समीक्षाको विषय बन्न सक्छ, तर अहिले यतिखेर त्यो अध्याय हुँदै होइन, अहिले राष्ट्रपतिले कुनै निर्णय गर्नुभएको छैन, राष्ट्रपतिले फ्रेस म्यान्डेट प्राप्त जनताको जनादेश प्राप्त गरेको सरकारले फिर्ता लियो, राष्ट्रपतिले यो गर त्यो गर फिर्ता कहीँ पठाउनु भएको पनि छैन, राष्ट्रपतिले यसो गर्नुपर्छ भनेर भन्नु पाएको पनि छैन, तर पराजित सरकारले गरेको सिफारिसलाई रोकेर राख्नुभयो र जनताबाट निर्वाचित सरकार, लोकतन्त्रमा लोकतन्त्रमा जनादेश प्राप्त सरकारले गरेका निर्णयलाई मान्ने प्रणालीलाई स्थापित गर्न खोज्नु राम्रै कुरा, सरकार विहीन अवस्था मुलुकमा कहिले पनि हुँदैन भने त्यो काम चलाउ हो अथवा के हो त्यो तपाईँहरूले जान्ने कुरा हो, तपाईँहरूले व्याख्या गर्ने कुरा हो, संविधानले सरकार विहीनताको अवस्था कहिले पनि कल्पना गर्दैन, जस्तो शेरबहादुर देउवाको सरकार अन्त्य हुने बित्तिकै मात्रै उहाँको अन्त्य भएपछि मात्रै तपाईँको नयाँ सरकार आयो, भनाइको चाहिँ यो सिफारिस गर्ने बेलाका बखत जुन सरकार छ
राष्ट्रपतिले चिने त त्यही सरकारले हो नि त्यो चाहिँ जनादेश कसले प्राप्त गरेका छ कसले चाहिँ जनादेश गुमाएको छ भनेर लेखाजोखा गर्ने अधिकार उहाँलाई छ र जनादेश प्राप्त सरकार बन्दै छ भन्ने कुराको जानकारी छ राष्ट्रपतिलाई पनि जानकारी छ र उहाँले जानकारी छ तर उहाँको मर्यादा र संवैधानिक दायराले उहाँलाई यसरी किन घेराबन्दीमा राखदिया छ कि संविधानले नै यो अधिकार जनादेश प्राप्त सरकार भोलि बन्ने सरकारलाई होइन यो चाहिँ काम चलाउ सरकारले नै गर्ने तर जनादेश प्राप्त सरकारले गर्ने भनेर पनि भनेको छ नि सरकारले मात्रै गर्ने भनेको छ त्यो परिस्थितिमा राष्ट्रपतिले राय परामर्श गर्ने क्रममै नयाँ सरकार बन्यो हो सुन्नुस् अब म एउटा नयाँ सरकार बनेपछि सर्वोच्च पठाएको बाबु हुन्छ संविधान बनाउने रामरी जिल्ला अलिकति निवेदन गर्छु एमकेएस क्युरी भनेको त के हो भने सुप्रिम कोर्टमा पठाइसकेपछि सुप्रिम कोर्टले आवश्यकता पर्दा स्वतन्त्रका व्यवसायीसँग लिने रायलाई राय लिइरहनु भएको थियो त्यही क्रममा नयाँ सरकार बन्यो नयाँ सरकारले फिर्ता लियो त्यो नयाँ सरकारले गरेको कदम सरकारका कदम प्रति समर्थन विरोध हुन सक्छ संविधानमा राष्ट्रपतिलाई यसमा जोड्न जरुरी छैन होइन अब संविधानमा तपाईँको चाहिँ के भने सरकारले सिफारिस गर्ने भनेर भनेको छ होइन अब तपाईँहरूले चाहिँ अहिलेको जुन सिफारिस तपाईँहरूको सरकारले गर्यो त्यो सिफारिसलाई राष्ट्रपतिले अनुमोदन गर्नुभएको छ भने चाहिँ उहाँहरूले यसमा चाहिँ कानुनी प्रश्न खडा गर्छौँ हामी भनेर भनिराख्नु भएको छ यदि उहाँहरू चाहिँ तपाईँको चाहिँ के भने हामीले वैधानिक सरकारले गरेको सिफारिसलाई चाहिँ राष्ट्रपतिले अनुमोदन गर्नु भएन त्यस पछाडि त्यसलाई चाहिँ उल्टाइदियो भन्ने खालको प्रश्न सर्वोच्चमा खडा गरियो भने त्यो के हुन्छ संविधान त के हुन्छ त्यो त हामी अब सर्वोच्च अदालत अथवा न्यायिक सर्वोच्चता छँदैछ सम्मानित सर्वोच्च अदालतले गरेका हरेक फैसला निर्णयहरू कारण हुन्छ तर सम्मानित सर्वोच्च अदालतले जनताको जनादेश विपरीत कुनै प्रकारको फैसला गर्ला भन्ने म अनुमान अहिले गर्न सकिँदैन तर उहाँहरूलाई कानुनी बाटो त स्वतन्त्र न्यायपालिका छ त्यहाँ जाने बाटो अवलम्बन गर्न खुला अब कतिवटा चाहिँ अब जस्तो अहिले तपाईँहरूको भातृ संस्थाहरूलाई सडकमा उतार्नु भएको छ तपाईँहरूले होइन अब त्यसको चाहिँ वार्म अप गराउनु भएको छ के प्रतिक्रिया आउँछ कस्तो खालको त्यो परिस्थिति बन्छ भनेर होला उहाँहरूले संयुक्त पत्रकार सम्मेलन गरेर आन्दोलनमा जानुभयो राष्ट्रपतिको यो सन्दर्भमा के गर्नुहुन्छ अब तपाईँहरू किनभने यो त सुरुवात हो किनभने नयाँ प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री बन्नुभन्दा पहिले के भन्नुभएको छ भने तपाईँले जुन नयाँ जनादेश प्राप्तको शैलीमा जुन प्रकारका कार्यकारी निर्णयहरू गर्नुभएको छ ती सबै निर्णयहरूमा पुनर्विचार हुनेछ भनेर वर्तमान सरकारले भन्नुभएको छ हामी अनुरोध गर्छौँ केपी ओलीजीलाई पहिला त्यही गर्नुहोस् हामीले गराएको चुनाव हो त्यसलाई क्यान्सल गर्नुहोस् बहुमतमा आउनु भएको छ चुनाव पछाडिको म भन्दैछु चुनाव हामीले गरायौँ क्यान्सल गर्नुहोस् राष्ट्रिय सभाको चुनाव प्रतिनिधि सभाको निर्णय भइसके प्रतिसभाको परिणाम आएपछि राष्ट्रिय चुनाव सभाको चुनाव गरायौँ त्यो क्यान्सल गर्नुहोस् हिम्मत छ भने हामीले 65 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई एउटा सम्मान भत्ता दिन्छौँ भन्ने निर्णय गरौँ क्यान्सल गर्नुहोस् पुनर्विचार गर्ने भनिसक्नु भएको छ होइन होइन क्यान्सल गर्नुहोस् पुनर्विचार गर्नुहोस् हिम्मत छ भनेदेखि त्यो मात्र होइन यो अहिले कुन सरकारले अघि उहाँले भन्नुभयो राष्ट्रपतिज्यूलाई फ्रेस माइन्डवाला सरकारले गरेको चाहिँ गर्न मन लाग्यो उहाँलाई जानकारी छ भन्नुभयो कतिपय कुरा जानकारी धेरै कुराको सबैलाई हुनसक्छ तर प्रतिष्ठामा बसेको मान्छेले मलाई भित्री रूपमा यो जानकारी छ यो गर्छु भन्ने कहीँ दिएन गोप्य रूपमा मलाई जानकारी छ भन्ने अधिकार छैन कानुनले जितेको जनादेश मात्र होइन म तपाईँलाई एउटा उदाहरण उहाँलाई जानकारीको विषय कानुनले जे दिएको छ त्यो भित्र रहनु पर्यो मलाई तपाईँको आज पेपरमा यो विषय आयो बहुमत फलानाको छ फलानु मान्छे हुँदैछ उसले गरेको वेट गर्छु र प्रमाणित गर्छु भनेर राष्ट्रपतिलाई कहीँ पनि उल्लेख छैन संविधानको कुनै पनि धाराले उहाँलाई त्यो अधिकार दिएको छैन घोर असंवैधानिक के गर्नुहुन्छ तपाईँहरू मैले भने रिपोर्ट तपाईँको राष्ट्रपति कहाँ निर्वाचन आयोगले रिपोर्ट पठाइसकेपछि मात्रै प्रधानमन्त्रीले पनि सिफारिस गर्नुभएको हो अनि त्यो थाहा भएन राष्ट्रपतिलाई थाहा भएन नमान्ने त राष्ट्रपतिलाई परिणाम थाहा भएन भन्नुहुन्छ तपाईँलाई एउटा कुरा भनौँ प्रधानमन्त्रीले दिएको रिपोर्ट प्रधानमन्त्रीले त्यतिखेरै सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई यो म्यान्डेट जानकारी दिनु छ मलाई जानकारी छ म मान्दिनँ भने त्यति किन भन्नु भएन होइन बोल्नु भएन छलफलमा राख्नु छलफलमा राख्ने क्रममा फ्रेस म्यान्डेट सरकारले मानेन त्यस कारण सरकारका सम्बन्धमा क्वेसन राइज गरेर तपाईँहरू जानु सर्वोच्च अदालत यो सरकारमा कुनै समस्या छैन कुनै राष्ट्रपतिलाई जोड्न मिल्दैन यो राष्ट्रपति कुनै पार्टीको पति हुन पाइँदैन चाहे रामवरण यादव पनि त्यो थियो भने गलत थियो नेपालको कानुन मित्ने अधिकार संविधान मित्ने अधिकार संविधान पालन गराउने अधिकार छ संविधान मित्ने अधिकार राष्ट्रपतिलाई पोखरेलजी जस्तो यो पनि भन्छु रामवरण अधिकारलाई पनि थिएन अहिले सम्मान्य विद्या भण्डारीज्यूलाई पनि छैन हाम्रो अहिले अहिले यस्ता काम गर्नु हुँदैन गर्नु हिजो गरेका थिए भने पनि आज गर्नु हुँदैन थियो यो घोर संविधान आएपछि यो संविधान लागू भएपछि
अन्तरिम संविधानको बेलाको के थियो थाहा छैन. यो संविधान लागू भएपछि पहिलो कामै जो संरक्षण गर्नुपर्ने थियो त्यसले उल्लङ्घन गरे भने भोलि देश कहाँ जाने. अब पोखरेलजी, यो जुन सन्दर्भ छ यो एउटा यो सुरुवात हो एक हिसाबले, किनभने तपाईँले नयाँ जनादेश प्राप्त सरकार भनेर भनिराख्नु भएको छ. निर्वाचन भए पछाडि दुई महिना नयाँ सरकार बनेन, संविधान त त्यस्तो व्यवस्था भएका कारणले रोकियो भनेर यसका सम्बन्धित सरकारवालाहरूले भनेका छन्. तपाईँले यद्यपि यो रोकेर राखियो भनेर अहिले पनि भन्न छोड्नु भएको छैन. भने चाहिँ अब यो अघि उहाँले चुनौती दिनुभयो यी सबै कुराहरू फिर्ता गर्नुहोस् भनेर भन्नुभयो, किनभने निर्वाचन घोषणा पछाडि पनि सरकारले थुप्रै यस्ता निर्णय गरेका छ. अघि उहाँले 65 वर्ष पछिबाट वृद्धभत्ताको कुरा, बजेटमा अरू थुप्रै चाहिँ विभाजन के अरे त्यसलाई चाहिँ विनियोजन गर्ने सन्दर्भ, अरू थुप्रै कुराहरू छन्. अब त्यसलाई चाहिँ उहाँले दिया चुनौतीका सन्दर्भमा तपाईँको भन्नु के छ, अथवा यो सरकारले के गर्छ, पुनर्विचार गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री बन्नु पूर्व भन्नुभएको थियो, उहाँहरूले के गर्नुहुन्छ तपाईँहरू? थुप्रै निर्णयहरू पुनर्विचार गर्नुपर्छ. उदाहरणको लागि गभर्नर जो प्रदेश प्रमुखहरूको नियुक्ति भएको छ, 5 वर्षका लागि अहिलेको जनादेश प्राप्त सरकारको प्रतिनिधि पात्रको रूपमा उहाँहरू काम गर्न सक्नुहुन्न, त्यसमा हामी रिभाइज गर्नै पर्ने हुन्छ. अरू पनि थुप्रै निर्णयहरू छन् जुन निर्णय हामी अहिले अध्ययन भइरहेको छ, जो जनताको पक्षमा छैन, राष्ट्रको पक्षमा छैन र खालि पपुलारिटीका लागि केही गरिएको छ र कङ्ग्रेसका मान्छेहरूलाई जागिर खाने हिसाबबाट विभिन्न ठाउँमा नियुक्ति गरिएको छ. कङ्ग्रेसमा कम्तीमा नि 1 महिना अगाडि भए नि प्रवेश गरेपछि मात्रै गभर्नर बन्न पाउने एउटा प्रणाली उहाँहरूले चाहिँ जो स्थापित गर्नुभएको छ, प्रदेश प्रमुख बन्न पाउने प्रणाली स्थापित गर्नुभएको छ. हामी यो यस्तो प्रणालीलाई मान्दैनौँ. थुप्रै निर्णयहरू परिवर्तन हुन्छ, तर अहिले टु द पोइन्ट यो परिवर्तन हुन्छ, यो हुँदैन भनेर भन्न सकिँदैन. थुप्रै परिवर्तन हुन्छ तर 5 वर्ष पछाडि तपाईँहरू निर्वाचन गराउनुहुन्छ. निर्वाचन पछाडि मूलत अब त्यो रिजल्ट त अहिले यसै भन्न सकिँदैन, तर अब काङ्ग्रेसले बहुमत प्राप्त गरेर काङ्ग्रेसको सरकार भयो, यो 5 वर्ष तपाईँले गरेका निर्णयहरू भगाभग उल्टाइदियो भने के गर्नुहुन्छ? होइन, हामी हेर्नुहोस्, एउटा लोकतान्त्रिक अभ्यासको कुरा हो. जस्तो यस अगाडि फ्रेस म्यान्डेट निर्वाचनको परिणाम नआउँदा काम चलाउ सरकार थियो, यसले गरेका डिसिजन सबै उल्टाउने भन्ने कुरै हुन सक्दैन नि. तर जब निर्वाचनको परिणाम आइसकेपछिको हाम्रो कुरा भनेको, निर्वाचनको परिणाम आइसकेपछि पनि जुन ढङ्गबाट निर्णय गरियो कि मेजोरिटीको सरकार यही हो, निर्वाचित सरकारै यही हो भन्ने हिसाबबाट गरिएका निर्णयको सन्दर्भमा हो. यस अगाडिका सरकारले, यस अगाडि जो निर्वाचनको परिणाम आउनु अगाडि जति पनि निर्णय भएका छन् ती सबै निर्णय उल्टन छन् भन्ने हिसाबबाट होइन. अन्तिममा राम्ररी खत्रोडाजी, अब जस्तो नेपाली कङ्ग्रेसको अबको आगामी योजना रणनीति के हुन्छ? भोलि हुन् तपाईँहरू कार्यसमिति सम्पादन समितिको बैठक पनि तपाईँले राख्नु भएको रहेछ. अब किनभने सरकारमा मूलत अब केन्द्र र 7 प्रदेशमा पुरै तपाईँहरू खाली हुनुभयो र 2 प्रदेशमा पनि तपाईँहरूको समर्थन मात्रै छ, सरकारमा हुनुहुन्न. पहिलोचोटि होला सम्भवतः काङ्ग्रेस यसरी सरराज्यका कुनै पनि संरचनामा नभएको. अब के गर्नुहुन्छ तपाईँहरू? हामी नेपाली काङ्ग्रेस रचनात्मक प्रतिपक्षको रूपमा हामी सरकारलाई सहयोग गर्छौँ. राम्रा काम ल्याउँदा केपी ओलीजी, प्रचण्डजी, त्यसपछिबाट को हुनुहुन्छ, बादल, घाम, जजल्ले जे ल्याउँछन् ती सबै, घाम, बादल, पानी, छाया, सबैका काम हामी एकदम राम्रोसाथ सपोर्ट गर्दछौँ. नराम्रा कामको हामी खुलेर सदनमा र सडकमा दुवै ठाउँ विरोध गर्छौँ. कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार र हामीले यत्र मान्छेहरूले, सयौँ मान्छेहरूले बलिदान दिएर बनाएको संविधान उल्लङ्घन गर्ने र नेपाली जनताको हकहितलाई विस्थापित गर्ने कुनै पनि प्रकारका कामको हामी खुलेर विरोध गर्छौँ. त्यो चाहे त्यसका लागि हामीले जस्तो खालकै चुनौती सामना गर्नुपर्ने पनि नेपाली कांग्रेस तयार छ. तर रचनात्मक र राम्रा कामहरू केपी ओलीले गर्नुभयो भने, यो सरकारले गर्नु भने, हामी पूर्ण रूपले 5 वर्ष कुनै पनि 48 साल जस्तो रेलिङ तोड्ने, त्यसपछि संसद 57 दिनसम्म घेर्ने, सदन चल्न दिने, टेलिफोनका टावरहरू ढाल्ने, बुथहरू फुटाउने, ढुङ्गा मुढा चक्का जाम गर्ने काम हामी राम्रा काम गर्ने कहिले गर्दैनौँ र रचनात्मक प्रतिपक्षका रूपमा सहयोग गर्न तयार छ. पोखरेलजी, अब जस्तो काङ्ग्रेस प्रतिपक्षमा भए पनि उसलाई पनि साथीले लिएर तपाईँले अगाडि बढ्नु छ, जस्तो तपाईँहरूसँग धेरै प्रतिबद्धताहरू छन्, त्यो पुरा गर्न अब कसरी अगाडि बढ्नुहुन्छ? सरकारले पूर्णता पनि पाएको छैन. अन्तिममा 2007 सालदेखि हामी एउटा नयाँ युगको प्रारम्भ गर्ने भावका साथ अगाडि बढियो. प्रजातन्त्र आयो तर हामीले प्रजातन्त्रलाई संस्थागत गर्न सकेनौँ. राजनीतिक मुद्दामै आज यति वर्षसम्म हामी अल्झ्यौँ, जिन्दाबाद, मुर्दाबाद, विरोध, निषेधको राजनीतिमा. अब 2072 संविधानपछि एउटा नयाँ युगको प्रारम्भ भएको छ कि अब समृद्धिको, आर्थिक क्रान्तिको युग प्रारम्भ भएको छ र नवनिर्माणको युग प्रारम्भ भएको छ. जब नवनिर्माणको युग छ भने कसैलाई बाहिर राख्ने कुरै छैन. आज मात्रै पनि हामी विभिन्न मधेसवादी पार्टीहरूसँग पनि छलफल गरेर सत्तामा आउनुहोस्, नेपाली कङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षमा रहला तर उहाँहरूसँग पनि सारा इस्युहरूमा मिलेर, हातमा हात मिलाएर सहकार्य गरेर अगाडि बढ्ने हो. समृद्धिकोमा नेपाली जनतालाई कसरी सुखी बनाउने र समृद्ध नेपाल बनाउने भन्ने बाहेक अरू हाम्रो मुद्दामा अब छलफलै हुँदैन. हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँ दुवैजनालाई धन्यवाद. हस्.
असाधारण दर्शकहरू हामीले कुराकानी गर्यौँ नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य कृष्ण भक्त पोखरेल र नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग। आज हामीले जुन राष्ट्रिय सभामा तिनजनाको मनोनयनका सन्दर्भमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको जुन निर्णय छ, सरकारले गरेको सिफारिस जुन छ, त्यो जुन विवादमा ल्याइएको छ, त्यो विवादको सेरोफेरमा रहेर हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।